हेलो फ्रेंड्स, म हुँ अजित। वेलकम टु माई च्यानल टेक नेपाली। सो फ्रेन्ड्स, मसँग एउटा 16 GB को मेमोरी कार्ड थियो र मेमोरी कार्डमा एकदमै प्रब्लम भएको थियो। र प्रब्लम के हो भन्दा, र मेरो मेमोरी कार्ड पुरै करप्टेड भएको थियो र मैले त्यसलाई फिक्स गर्नको निम्ति मैले पिसीबाट पनि नर्मली मैले फर्मेट गरेँ र फर्मेट हुन सकेन। र त्यसपछि मैले CMD अर्थात् कमान्ड प्रम्प्टद्वारा पनि मैले त्यसलाई फर्मेट गर्न चाहेँ, त्योबाट पनि फर्मेट हुन सकेन। र मेरो मेमोरी कार्डमा भएको एररलाई मैले रिपेयर पनि गर्न चाहेँ र रिपेयर पनि हुन सकेन। र फाइनली मैले एउटा ट्रिक्स एप्लाई गरेँ र जुन ट्रिक्सद्वारा मेरो करप्टेड मेमोरी कार्ड बिल्कुलै सही भएको छ। र मैले कुन ट्रिक्स एप्लाई गरेँ त्यो जान्नको निम्ति यो भिडियो पुरा हेर्नुहोस् अनि भिडियोलाई लाइक पनि गरिदिनुहोस्। आउनुहोस्, आजको भिडियो म स्टार्ट गर्नेछु। ओके फ्रेन्ड्स, यो हो मेरो स्यामसङको 16 GB मेमोरी कार्ड र जुन पुरै करप्ट भइसकेको छ। र यसलाई म पिसीसँग कनेक्ट गर्नको निम्ति म सिम्पली यो मेरो मोडेम रहेको छ र मोडेममा म यहाँनिर इन्सर्ट गर्नेछु। ओके, यो मैले मोडेममा इन्सर्ट गरिसकेको छु र अब भने म पिसीमा कनेक्ट गर्नेछु। ओके, यहाँनिर देख्न सक्नुहुन्छ र मैले इन्सर्ट गर्न गइरहेको छु। ओके, मैले इन्सर्ट गरिसकेको छु। त्यसपछि म मेरो पिसीको स्क्रिनमा आउनेछु। ओके, यहाँनिर देख्न सक्नुहुन्छ र मेरो मेमोरी कार्डमा भएको जति पनि डेटाहरू छ र त्यो डेटाहरू यहाँनिर सो भइसकेको छ। र अलिकति म देखाउन चाहन्छु मेरो मेमोरी कार्डको यहाँनिर नाम। ओके, त्यसपछि यहाँनिर म सिम्पली यसलाई क्लोज गरिदिनेछु। ओके, त्यसपछि मेरो पिसीको स्क्रिन रेकर्डरलाई म अन गर्नेछु। ओके, अब भने म पिसीमा आइसकेको छु। माई कम्प्युटर या दिस पिसीमा म जानेछु। ओके, त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ र मेरो पेन ड्राइभ यहाँनिर सो भइसकेको छ र यसलाई राइट क्लिक गर्नेछु। ओके, त्यसपछि नर्मली म फर्मेटमा क्लिक गरिदिनेछु। ओके, यहाँनिर मेरो सानो डायलग बक्स ओपन भइसकेको छ र सबै सेटिङ्सहरूलाई बाई डिफल्ट छोडिदिएर यहाँनिर स्टार्टमा म क्लिक गर्नेछु। र यहाँनिर देख्न सक्नुहुन्छ, वार्निङ, फर्मेटिङ विल इरेज अल डेटा अन दिस डिस्क, टु फर्मेट द डिस्क क्लिक ओके, टु क्वाइट क्लिक क्यान्सल। ओकेमा क्लिक म गरिदिनेछु। ओके, त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ र विन्डोज वाज अनेबल टु कम्प्लिट द फर्मेट, यसको मतलब यो फर्मेट हुन सकेन। म यसलाई सिम्पली ओके गरिदिनेछु र यसलाई क्लोज गरिदिनेछु। फेरि पनि म मेरो मेमोरी कार्डमा जानेछु, राइट क्लिक गर्नेछु र योचोटि भने म प्रोपर्टिजमा क्लिक गरिदिनेछु। ओके, त्यसपछि यहाँनिर टुल्समा क्लिक गरिदिनेछु र इरर चेकिङ दिस अप्सन विल चेक द ड्राइभ फाइल फर फाइल सिस्टम इरर्स चेकमा क्लिक गरिदिनेछु र रिपेयर दिस ड्राइभ। ओके, त्यसपछि रिपेयर ड्राइभमा म सिम्पली क्लिक गरिदिनेछु र स्क्यानिङ एन्ड रिपेयरिङ। ओके, यहाँ पनि देख्न सक्नुहुन्छ देयर वाज अ प्रब्लम रिपेयरिङ दिस ड्राइभ, र यसको मतलब यहाँ पनि रिपेयर यो हुन सक्दैन है, यहाँनिर भनिएको छ। सिम्पली म यसलाई क्लोज गरिदिनेछु, यसलाई म क्यान्सल गरिदिनेछु, यसलाई पनि क्यान्सल गरिदिनेछु र यसलाई क्लोज गरिदिनेछु। ओके, अब भने म सिम्पली यहाँनिर सर्चमा आउनेछु र यहाँनिर टाइप गर्नेछु CMD र CMD कमान्ड प्रम्प्ट ओपन भइसकेको छ र यसलाई राइट क्लिक गरेर रन एज एडमिनिस्ट्रेटरमा म ओपन गर्नेछु। ओके, ओके गरिदिनुहोस्। त्यसपछि यो ओपन हुनेछ र यसलाई म अलिकति ठुलो गर्न चाहन्छु। ओके, ओके, त्यसपछि यहाँनिर म टाइप गर्नेछु डिस्कपाथ। ओके, त्यसपछि म एन्टर गर्नेछु। ओके, त्यसपछि यहाँनिर टाइप गर्नेछु लिस्ट डिक्स, एन्टर गर्नेछु। त्यसपछि ओके, यहाँनिर आएको छ र डिक्स 0 अनलाइन र 931 GB यो मेरो पिसीको ड्राइभ रहेको छ भने, र अर्को डिक्स 1 यो मेरो मेमोरी कार्डको साइज रहेको छ र म डिक्स 1 यहाँनिर सेलेक्ट गर्नेछु। त्यसको निम्ति सेलेक्ट डिक्स 1, त्यसपछि एन्टर गरिदिनेछु। ओके, यहाँनिर देख्न सक्नुहुन्छ डिक्स 1 इज नाउ द सेलेक्टेड डिक्स। ओके, त्यसपछि यहाँनिर क्लिन सिम्पली म गरिदिनेछु, त्यसपछि एन्टर गर्नेछु। ओके, यहाँनिर देख्न सक्नुहुन्छ डिक्स पार्ट सक्सिडेड इन क्लिनिङ द डिक्स, र यो पनि सक्सेस भइसकेको छ। र अब भने म क्रिएट पार्टिसन प्राइमेरी यहाँनिर गर्नेछु, तर यहाँनिर भने प्रब्लम हुनेछ, यहाँनिर देख्न सक्नुहुन्छ केही क्षण वेट गर्नुहोस्। ओके, यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर एकदमै यहाँनिर प्रब्लम हुनेछ र यहाँनिर भनेको छ र
र यो ड्राइभ भित्र कुनै पनि पार्टिसन हुन सक्दैन किनकि यहाँनिर कुनै पनि साइज छैन भनिएको छ र यदि तपाईँहरू हेर्न चाहनुहुन्छ भने भिडियोलाई पज गरेर यो पुरै पढ्न सक्नुहुनेछ र म सिम्पली यसलाई एक्जिट गरिदिनेछु त्यसको निम्ति यहाँनिर म एक्जिट टाइप गर्नेछु ओके त्यसपछि फेरि पनि म एक्जिट गरेर म एक्जिट हुनेछु ओके म एक्जिट भइसकेको छु र अब म मोडेममा भएको मेमोरी कार्डलाई म निकाल्नेछु ओके यहाँनिर देख्न सक्नुहुन्छ र मैले मेमोरी कार्डलाई निकालिसकेको छु ओके त्यसपछि यो मेरो फोन रहेको छ र म फोनको सिम्पली ब्याक कभरलाई म ओपन गर्नेछु ओके मैले ब्याक कभरलाई ओपन गरिसकेँ र ब्याट्रीलाई पनि म रिमुभ गर्नेछु ओके त्यसपछि यो मेमोरी कार्डलाई म सिम्पली यो फोनमा म इन्सर्ट गर्नेछु र यहाँनिर मेरो फोनको डिटेल्स या इन्फर्मेसन भएको कारणले म यसलाई ब्लर गर्न गइरहेको छु ब्लर मैले गरिरहेको छु र यसलाई ब्याट्रीलाई फेरि पनि म लगाएर यो कभरलाई पनि म लाउनेछु ओके यहाँनिर देख्न सक्नुहुन्छ र अब भने म फोनलाई अन गर्न गइरहेको छु र यहाँनिर देख्न सक्नुहुन्छ मेरो फोन अन भइसकेको छ ओके यहाँनिर देख्न सक्नुहुन्छ करप्टेड स्यामसङ एसडी कार्ड इज करप्ट ट्याप टु फिक्स भनिएको छ र म फेरि पनि यो मेरो प्याटर्नलाई खोल्नेछु ओके त्यसपछि फेरि म यहाँ माथि गएर यहाँनिर टच गर्नेछु ओके त्यसपछि सेट अप योर स्यामसङ एसडी कार्ड र एउटा रहेको छ युज एज पोर्टेबल स्टोरेज र अर्को रहेको छ युज एज इन्टरनल स्टोरेज र म फर्स्ट अप्सनलाई चेक गरेर नेक्स्टमा म क्लिक गरिदिनेछु ओके यहाँनिर देख्न सक्नुहुन्छ दिस रिक्वायर्स द स्यामसङ एसडी कार्ड टु बी फर्मेटेड फर्मेटिङ इरेसेस अल डेटा करेन्टली स्टोर अन द स्यामसङ एसडी कार्ड ओके त्यसपछि इरेस एन्ड फर्मेटमा म क्लिक गरिदिनेछु ओके त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ 20% भइसकेको छ र फर्मेटिङ स्यामसङ एसडी कार्ड र यहाँ तल लेखिएको छ डोन्ट रिमुभ द स्यामसङ एसडी कार्ड वेल इट इज फर्मेटिङ र फर्मेट यो भइरहेको छ र यहाँनिर देख्न सक्नुहुन्छ स्यामसङ एसडी कार्ड इज रेडी योर स्यामसङ एसडी कार्ड इज अल सेट टु युज विथ फोटोज एन्ड अदर मिडिया र यो एकदमै पुरै यो फर्मेट भइसकेको छ सिम्पली म यहाँनिर डनमा टच गरिदिनेछु र फ्रेन्ड्स यही तरिकाले मेरो करप्टेड मेमोरी कार्डलाई सही गरेको छु यदि तपाईँसँग लेटेस्ट भर्सनको एन्ड्रोइड फोनहरू छ भने हुनसक्छ तपाईँको कन्डिसनमा यो ट्रिक्सले काम नगर्नु पनि सक्छ गर्नु पनि सक्छ कारण लेटेस्ट एन्ड्रोइड फोनहरूमा मैले यो प्र्याक्टिकली गरेको छुइनँ र मसँग जुन एउटा पुरानो फोन थियो र त्यही फोनमा मैले प्र्याक्टिकली गर्दाखेरि यो सक्सेस भएको छ र त्यही कारणले मैले यो तरिका यो ट्रिक्सलाई मैले सबैसँग सेयर गर्न चाहेको हुँ र तपाईँहरूले पनि आफ्नो फोनबाट एकचोटि अवश्य पनि ट्राई गर्नुहोस् र तपाईँहरूको कन्डिसनमा यो ट्रिक्सले काम गर्नु पनि सक्छ या नगर्नु पनि सक्छ आई होप फ्रेन्ड्स यो भिडियो तपाईँहरूको निम्ति हेल्पफुल हुनेछ भिडियोलाई लाइक गरिदिनुहोस् आफ्नो फ्रेन्ड्सहरूलाई सेयर गरिदिनुहोस् मुनि कमेन्ट बक्समा फिडब्याक दिन सक्नुहुनेछ अझै पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मुनि देख्दै गरेको रेड बटनमा प्रेस गरेर सब्सक्राइब गरिदिनुहोस् अनि नजिकै बेल आइकन पनि पाउनुहुनेछ त्यसमा पनि प्रेस गरेर अलमा प्रेस गरिदिनुहोस् अब तपाईँ मेरो भेट अर्को भिडियोको साथ हुने नै छ त्यतिन्जेलसम्म आफ्नो ख्याल गर्नुहोस्